नेपालमा अस्ति मैले यहाँ कपडा राखेको छु थ्याङ्क यू म त रङ वे पो आयो त मैले इन्स्टलमा लगाएको विन्डसिल्ड चाहिँ यो हो अब म यो चाहिँ यहाँनिर यस्तो हाली हेर्छु अनि हामीले विन्डी डेमा राइड गर्दाखेरि चाहिँ कतिको डिफ्रेन्स आउँछ म चाहिँ एक्सपिरियन्स आफ्नो सेयर गर्छु अब म यो चाहिँ इन्स्टल गर्दैछु त हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल म आज घरबाट निस्किँदाखेरि नै बाइकमा चाहिँ रातो बत्ती बोलेको थियो है यस्तो त कहिले पनि भएको थिएन त्यही भएर चाहिँ डराइ आएको धन्न यहाँ पेट्रोल पम्पसम्म चाहिँ आइपुग्यो अनि भर्खरै मैले पेट्रोल पनि हालेँ अनि यसो टाउनतिर निस्किँदैछु म आज टाउन चाहिँ म फार्मेसीसम्म जान लागेको हो मेरो अलिकति चाहिँ औषधिहरू लिनु बाँकी छ आजको म चाहिँ भिडियोमा के गर्ने विचार छ भने मेरो चाहिँ होइन मैले चाहिँ यो डुकाटी मोन्स्टर 659 किनेँ जुन चाहिँ नेकेड बाइक हो होइन तर कहिलेकाहीँ चाहिँ मलाई रिग्रेट फिल हुन्छ क्या कस्तो भने मैले सुपर स्पोर्ट्स किन्न पनि हो कि जुन चाहिँ अब अलिकति एरोडाइनामिक रूपमा पनि राम्रो खालको नेकेड बाइक खासै त्यस्तो एरोडाइनामिक त अलिकति त्यसको राम्रो भन्दा पनि नर्मल्ली चाहिँ भनिन्छ नि अब सुपर स्पोर्ट्स बाइकहरू चाहिँ एकदमै हावाले हान्दैन भनौँ न मलाई अब थाहा छैन मैले यसमा चलाएको छैन तर पनि सुने अनुसार चाहिँ मैले अलिक कम्फोर्टेबल हुन्छ विन्डीतिर पनि अलिकति विन्डी डेतिर पनि भन्ने सुनेको थिएँ होइन अब आफूसँग यो नेकेड बाइक छ अब यो फेरि नेकेड बाइक बेचेर सुपर स्पोर्ट्स किन्ने भनेको त्यस्तै हो अनि अब फेरि मेरो चाहिँ लर्नर्स लाइसेन्स छ लर्नर लाइसेन्समा चाहिँ अब आफूलाई मन परेको बाइकहरू आउँदैन जस्तै अब अलिकति राम्रो भनेको CBR 650 RR तर त्यो चाहिँ मलाई अलिक किन्नु मन छैन अब कुन बाइक किन्ने कुन बाइक मन छ अहिले चाहिँ त्यो नभनौँ पछि बिस्तारै थाहा भइहाल्छ त्यही भएर चाहिँ मैले यो नेकेड बाइकमा अलिकति अगाडि एउटा विन्डसिल्ड हालिएर कतिको चाहिँ डिफ्रेन्स हुन्छ भनेर आज म घर गएर चाहिँ विन्डसिल्ड हाल्ने विचार छ मेरो टाउन जाँदैछु फार्मेसीमा औषधि पिकअप गर्छु त्यो पछि घर गएर विन्डसिल्ड हालिदिन्छ त्यही हो आजको भिडियो अब लास्ट विक पनि मैले भिडियो त बनाएँ तर खासै राम्रो भएन तैपनि अब त्यो अब चाहिँ मैले अलिकति राम्रोसित युट्युबमा टाइम दिएर मजाले भिडियो हाल्छु भन्ने सोचेर चाहिँ सुरुवात गर्दैछु 2022मा अलिकति बढी भिडियो हाल्नु पऱ्यो अलिकति बढी मेहनत गर्नु पऱ्यो युट्युबको लागि पनि अब जुन युट्युब मैले सुरु नगर्नु अथवा गर्नु गरिहालेँ त्यही भएर यसलाई कन्टिन्यू गर्नुपर्छ जस्तो मलाई लाग्छ त्यही भएर जतिजना मेरो भिडियो हेरिराख्ने सबैजनालाई चाहिँ प्लिज सब्सक्राइब माई च्यानल है किनभने अहिलेसम्म मैले त्यस्तो प्लिज सब्सक्राइब भने होला तर त्यस्तो मनबाट भनेको छैन किनभने मेरो भिडियो जति पनि मेरो भ्युवर्सहरू छन् तिनीहरूमा 20%ले सब्सक्राइब र 80% अनसब्सक्राइब छ है एउटा सब्सक्राइब गरिदिँदैमा केही पनि जाँदैन त्यही भएर प्लिज सब्सक्राइब अब लगभग मैले युट्युब सुरु गरेको पनि 1.5 वर्ष भइसक्यो 400 सब्सक्राइबर छ त्यही भएर मलाई कति कुरा चाहिँ गर्नु मन लाग्दैन इन्ट्रेस्ट बिस्तारै घट्दै जाँदैछ त्यही भएर चाहिँ अब यसो ममा इन्ट्रेस्ट हाल्नको लागि चाहिँ प्लिज सब्सक्राइब र कमेन्ट पनि गरौँ होला अनि कतिजनाले चाहिँ अब कति पर्सनल कुराहरू कमेन्टमा सोध्नु मन छ भने चाहिँ प्लिज मेरो इन्स्टाग्राममा मेसेज गरौँ है कति कुराहरू कमेन्टमा लेखेर पनि साध्य हुँदैन जस्तै हिजो भर्खर मैले चाहिँ कमेन्ट देखेको थिएँ अब पढेको थिएँ रिप्लाई गर्नलाई चाहिँ इन्स्टामा मेसेज गरौँ भन्दै किनभने अब म नर्मली यत्तिकै बाइक चलाउने हो बाइक आफ्नो राइड चाहिँ मैले सेयर गर्नको लागि एउटा भिडियो मोटोभ्लग जस्तो गरेको हो म कुनै पनि त्यस्तो बाइक विशेषज्ञ पनि होइन कति नलेजहरू मलाई पनि थाहा हुँदैन है अब मलाई भन्दा मेरो भ्युवर्सहरूलाई बढी नलेज हुनसक्छ त्यही भएर कति कुराहरू मलाई थाहा नहुनसक्छ थाहा भएको भनिदिन्छु तर पनि मेरो एन्सर त्यस्तो एक्युरेट होला भन्ने चाहिँ म आफूमै विश्वास छैन अनि भिडियोमा म यस्तो गर्छु उस्तो गर्छु अब यस्तो गर्छु भन्न पनि मन लाग्दैन किनभने गरिँदैन क्या अहिले जोस आछ अहिले भनिन्छ तर नेक्स्ट विक मुड के हुन्छ कसो हुन्छ थाहा नै हुँदैन त्यही भएर सकेसम्म चाहिँ अब भिडियो बनाउने हो मेरो चाहिँ लास्ट 2-3वटा भिडियोमा चाहिँ मेरो साउन्ड अलिकति नराम्रो आएको थियो बिग्रिएको थियो घाँटी बसे जस्तो किनभने मेरो अलिकति चाहिँ नाकमा प्रब्लम आएको छ नाक ब्लक हुने भएको छ त्यही भएर तर आज बिहानदेखि नै भिडियो बनाउँछु भनेर खाने औषधि स्प्रेदेखि लिएर दुनियाँ थरी सब हालेर अहिले मस्तले चाहिँ खुल्ल्या छ पनि नभनौँ होइन तर पनि साउन्ड चाहिँ राम्रै आयो होला त्यही भएर बिहान मैले चाहिँ मेडिकलमा फोन गरेको थिएँ अब अहिले लकडाउन छ कोरोना छ फेस टु फेस भेट्न पनि गाह्रो भएको कारणले चाहिँ मैले अब फोनमै कन्सल्ट गरेँ सबै प्रब्लमहरू भने मैले पहिला पनि एकचोटि भिजिट गरेको थिएँ अब त्यो औषधिको अलिकति डोज बढाएर अब नयाँ औषधि ट्राई गर्नु भनेको छ पहिला 2 विक्स औषधि युज गर्न भनेको थिएँ अब 6 विक्स भनेको छ अब त्यही औषधि लिन जाँदैछु म अब सायद औषधि खाएर ठिक होला ठिक भयो भने अलिकति जोस हुन्छ क्या किनभने बिरामी मान्छे
फिजिकल्लीदेखि लिएर हरेक मेन्टल्ली विक भइन्छ अनि त्यो पछि हरेक कुरामा इफेक्ट हुन्छ। जसरी अब मेरो भिडियोमै इफेक्ट भएको छ भनौँ न, मन लाग्दैन बनाउन, अब बोल्न गाह्रो भइरहेको होला, के भिडियो न सिडियो गोली मारो। प्रायः मेरो बिदामा पानी परिदिन्छ, अब आज पनि त्यस्तै छ। हिजो पानी परिरहेको थियो, आज क्लाउडी छ है, त्यही पनि भालायो भने अब त निस्किनुपर्छ, पानी परोस् बादल लागोस् निस्किदिने हो। भिडियो त एउटा बनाउनै पर्छ। अहिले जोस आयो भने जोसमा जोस बसिरहोस् क्या। अब पहिला जब मैले चाहिँ अलिअलि युट्युबमा भिडियो हाल्न सुरु गरेँ तब एडिटिङ अलिअलि सिकेँ। जब अलिअलि टाकटुक आयो भनेर अब काट्न म्युजिक हाल्न अलिअलि स्लो मोसन त्यस्तो आएपछि मैले वास्तै गरिनँ, फेरि हेर्नै छोडेँ होइन। अब चाहिँ अझै पनि अलिअलि बढी सिक्नु मन छ मलाई, किनभने टाइम पास गर्न अरू केही पनि छैन होइन। त्यही भएर एडिटिङ सिक्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो। अब त्यस्तो राम्रो क्वालिटी दिन नसके पनि राम्रो क्वान्टिटीको भिडियो दिन्छु भन्नाले फ्रिक्वेन्टली अपलोड गर्नु पऱ्यो। अब पानी नपरोस् अरू भने त्यस्तै हो। मैले गाडी किनेको ठाउँ चाहिँ यही हो, अरू ट्रक पनि रहेछ अहिले चाहिँ। जहिले पनि पेट्रोल चाहिँ फुल हुन्थ्यो बाइकमा, हाले पनि 3-4 लिटर। आज चाहिँ फेरि रातो बत्ती बोलिरहेको थियो। म त बिचमा अड्किन्छु कि अड्क्यो भने के गर्ने कसो गर्ने भइरहेको थियो। तर आउन त पेट्रोल पम्पसम्म आइपुगेँ, तर पनि मैले फुल हाल्न खोज्दाखेरि पनि 11-12 लिटर मात्रै गयो होइन। त्यो देखाउने मात्रै रहेछ, भित्र चाहिँ रिजर्भमा हुन्छ होला होइन। हरियो बलियो भएर झन्डैले गएको म, तर गिभवे हो हरियो बले पनि, सिधा जानलाई चाहिँ हरियो। अब चाहिँ छैन गइदिउँ। म त रङ वे पो आयो त, यता हुँदै होइन नि। खासमा फार्मेसी जानुपर्ने हो, फार्मेसी चाहिँ उता काउन्टरबाट यसरी टर्निङ लिने थियो। मैले चाहिँ पहिले टर्निङ लिएँ, म फेरि फर्किन्छु। झुक्यो किनभने म अघि नै जुन टर्न लिएर आएँ त्यो आउने मेरो प्लानै थिएन क्या। बाटो मैले अगाडिबाट निस्किन्छु भन्ने घरबाटै प्लान गरेको थिएँ, तर यताबाट आएँ म फेरि। अनि त्यही भएर सोच्दै नसोचिकन दिमागले चाहिँ अटोमेटिक टर्न लियो क्या। अर्को बाइक रहेछ, फार्मेसी यही हो, ओमार फार्मेसी। म यहाँबाट चाहिँ टर्न लिनुपर्ने हो। यहाँबाट टर्न लिन पनि यस्तो झ्या हुन्छ, किनभने गाडीलाई गिभवे पनि दिनु पऱ्यो, खाली पनि हुनु पऱ्यो, फेरि युटर्नै हान्नुपर्ने छ। यहीँ साइडमा रोकिदियो होइन। अब एकछिन म फार्मेसी गएर आउँछु अनि भेटौँ। हेलमेट खोल्नु पऱ्यो, मास्क लाउनु पऱ्यो, तनावै छ। एक्कासी पानी परिदिएर फेरि घाम लागिहाल्यो, बाइक पुरा भिजेछ। नेपालमा अवस्था मैले यहाँ कपडा राखेको छु। थ्याङ्क यू। अघि नैको कालो बादल पानी परेपछि सबै हट्यो। अब घरतिर लाग्दिउँ। आज पानी पऱ्यो, अब म त्यो अगाडिको यो यताको भाइजर चाहिँ भोलि इन्स्टल गर्छु या घाम लाग्यो भने आजै गर्छु। फर्स्ट टाइम पानीले बाइक भिज्यो, नत्र पानी परिहाल्नु बाहिर निस्किएको छैन। अब यो अगाडिको विन्डसिल्ड जस्तो नहुँदाखेरि चाहिँ हावाले कतिको हान्छ त मैले फिल आफूमा गरेको छु होइन। अब मैले यस्तो उस्तो भनेर भन्न त सक्दिनँ, तर अब म जब विन्डसिल्ड हाल्छु तब भोलि फेरि एकचोटि राइड जान्छु, अनि कतिको डिफ्रेन्स छ के छ भनेर चाहिँ म आफू फिल गरे अनुसार सेयर गर्छु होइन। अब त्यति बेलासम्मको लागि चाहिँ यो भिडियो यति नै। अब म सिधै विन्डसिल्ड हाल्दाखेरि भेट्छु। मैले इन्स्टलमा लगाएको विन्डसिल्ड चाहिँ यही हो। अब म यो चाहिँ यहाँनिर यस्तो हाली हेर्छु, अनि हामीले विन्डी डेमा राइड गर्दाखेरि चाहिँ कतिको डिफ्रेन्स आउँछ म चाहिँ एक्सपिरियन्स आफ्नो सेयर गर्छु। अब म यो चाहिँ इन्स्टल गर्दैछु त। हामीले खासमा चाहिँ यहाँनिर एउटा यस्तो बोल्ट छ, यो बोल्ट अनि उतापट्टि साइडको यही बोल्ट दुइटा निकालेर त्यसलाई चाहिँ त्यसमा एट्याच गरेर हाल्नुपर्ने छ। अनि त्यो विन्डसँग एक्स्ट्रा बोल्ट र एउटा स्पेसर आउँछ। अब म यो हाली हेर्छु है त।
यो चाहिँ निस्क्यो। अब म अर्को साइडको पनि एकचोटि निकालिहेर्छु। यो पनि निस्क्यो होइन। अब म चाहिँ विन्डसिल्ड एकचोटि हालिहेर्छु। यसमा चाहिँ कस्तो छ भने यो दुईवटा यस्तो होल्डरहरू आउँछ अनि यसमा यो सानो नट हालेर चाहिँ स्क्रु गर्नुपर्छ। म यो गर्छु, टाइट छैन, म इन्स्टल गरिसकेपछि पछि फेरि टाइट गर्छु। अब दुईतिर हल्का लुज टाइट भइसक्यो। लुज टाइट भन्नाले चाहिँ होल्ड गर्नलाई टाइट। अब म एकदम मस्तले स्क्रु गर्छु होइन, ताकि त्यो सस्पेन्सन फोर्क चाहिँ बाइक चलाउँदाखेरि नखसोस्। यो लगभग टाइट भइसकेको छ। त्यति साह्रो टाइट त प्लास्टिकको बडी खासै त्यस्तो टाइट त छैन होइन। प्लास्टिक त अब बेन्ड भएछ, तर पनि हामीले यसको म्याक्सिमम हुनुपर्ने टाइट चाहिँ भइसक्यो। यस्तो चिज भनेको खासै ध्यान दिनुपर्ने कुरा होइन क्या, किनभने यो सस्तो माल हो, रस्तेकै माल सस्तैमा। पछि बिग्रियो भने पनि निकालेर खाइदिँदाखेरि केही फरक पर्दैन। अब मैले कुन चाहिँ एकदम राम्रो कुरा चेन्ज गरेको छु र जुन चाहिँ प्रोफेसनली फिट गर्न पनि छ होइन। मलाई कुनै दिन यसको एक्जस्ट पनि फेर्नु मन छ, त्यस्तो बेला चाहिँ मैले बरु प्रोफेसनल लगाएर युज गर्छु नयाँ चाहिँ। तर अहिले हालचालै चेन्ज गर्ने विचार चाहिँ छैन मेरो। अब यसमा चाहिँ यो विन्डसिल्ड हालेपछि यसको लुक चाहिँ यस्तै भयो होइन। अब म नेक्स्ट भिडियोमा चाहिँ यो हालेर राइड गर्दाखेरि कतिको डिफ्रेन्स छ भनेर चाहिँ देखाउँछु होइन। अब आजको भिडियो यति नै, अर्को हप्ता भेटौँला अर्को भिडियोमा।